श्रीमान विदेशबाट आएको 5 महिनामै श्रीमतीले बच्चा जन्माइन्। नमस्कार दर्शक महानुभावहरू, आरओईएमपी युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। एक महिलाले श्रीमान विदेशबाट आएको 5 महिनामै बच्चा जन्माएपछि अहिले उनीहरूको विवाद निकै बढ्दै गइरहेको छ। आफू आएको 5 महिनामै श्रीमतीले बच्चा जन्माएपछि अहिले कसको बच्चा हो भन्ने कुरा श्रीमतीले बताउनु पर्ने श्रीमानको भनाइ छ। श्रीमान वैदेशिक रोजगारीमा करिब 3 वर्ष विदेश बसेर 5 महिना अघि मात्र घर आएको बताउँछन्। तर घर आएको 5 महिनामै बच्चा जन्माएपछि त्यो आफू स्वीकार्न कुनै हालतमा नसक्ने उनले बताएका छन्। आफू विदेश जाँदा घरमा नमिलेर श्रीमतीलाई कोठामा राखी गएको श्रीमानले बताए। श्रीमतीसँग कुरा गर्न सजिलो होस् भनेर कोठामा वाइफाई पनि राखिदिएको उनले बताए। श्रीमतीसँग कुरा गर्दा कहिलेकाहीँ आफ्नो भाइ त्यहाँ आएको भन्ने थाहा भएको उनलाई भनाइ छ। सुरु सुरुमा कहिलेकाहीँ भाइ पनि आफूसँग बोल्ने गरेको, तर पछि पछि भने श्रीमतीले भाइ आएको बेला देखाउन नखोज्ने गरेको उनले बताए। त्यसैले आफूलाई शङ्का भने आफ्नो भाइसँग नै लागेको बताए। तर उनका भाइले भने आफू आएको बेला दाइसँग पनि बोल्ने गरेको र केही बेरमै आफू जाने गरेको बताए। उनकी श्रीमती भाइको नाम लिएपछि बोल्न छोडेकी थिइन्, तर उनको अडान भने कायम नै थियो। श्रीमानकै बच्चा हो भन्नेमा बहिनीले अझै पनि स्वीकार गरेको ज्वाइँ नै हो भन्ने अडान लिएपछि उनका दाइले पनि ज्वाइँले नै हो जिम्मा लिनुपर्ने बताए। तर ज्वाइँले भने आफू आएको 5 महिनामा जन्मिएको बच्चाको कुनै पनि हालतमा जिम्मा नलिने बताएपछि उनीहरू बिच नै झगडा भएको थियो। ती जेठानले भने कि ज्वाइँले जिम्मा लिनुपर्ने कि त कसको हो पत्ता लगाएर जिम्मा लगाउनु पर्ने बताए। श्रीमानले भने आफूलाई भाइसँग शङ्का लागेको भन्दै श्रीमतीले कसको हो भन्ने पर्ने बताए। श्रीमतीले आफ्नै श्रीमानको हो भन्ने अडान नछाडेपछि उनका श्रीमानले डिएनए परीक्षण गर्नुपर्ने बताए। आफू यत्तिकै मिडियाको सामु आएर श्रीमानकै हो भन्दैमा स्वीकार गर्न नसक्ने भन्दै जसरी पत्ता लाग्छ आफू त्यो सबै गर्न तयार भएको बताए। उनीहरूको विवाद बढ्दै गएपछि डिएनए परीक्षण गर्ने सहमति भएको छ। श्रीमानले भने आफू घर आउँदा नै श्रीमतीको पेटमा बच्चा बसिसकेकोले पेट केही ठुली आफूले देखेको श्रीमान बताउँछन्। आफूले त्यही बेला नै कसको बच्चा हो भनी सोधपुछ गरेको, तर त्यो बेला श्रीमतीले पेटमा बच्चा नै छैन भनी जिद्दी गर्ने गरेको ती श्रीमान बताउँछन्। प्राय फिटिङ लुगा लगाउने श्रीमती आफू विदेशबाट आउँदा आउँदै नै म्याक्सी मात्र ल्याएर बस्ने गरेको उनी बताउँछन्। त्यही बेला नै आफूलाई शङ्का भएर सोधपुछ गर्दा श्रीमतीले नबताएको उनको भनाइ छ। अन्त्यमा यस्तो रहेछ दर्शक महानुभावहरू, आफ्नो भिडियो भाइरल बनाउनको लागि यस्तोसम्म प्रयाङ गरेका रहेछन्, यो सबै झुट्टा रहेछ। हस्त नमस्कार। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। अन्त्यमा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।